आहा काठमाडौँ को बालुवाटारमा यो चिटिक्कको सुन्दर 3.5 ताला घर बिक्रीमा रहेको छ यो जग्गाको मूल्य मात्रै भन्दा पनि हुन्छ है जग्गाको मूल्य हालेर यो एरियामा जति चलेको छ त्यति तपाईले यो 3.5 तालाको यो ठूलो घरला जम्मा 40 लाख थप्दा हुन्छ है त एकदमै राम्रो घर रहेको छ हैन मौकाको फाइदा उठाउनु होला नमस्कार यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा मेरो नाम प्रेम महत तपाईले धेरै साथीहरुले भन्दै हुन्थे नि ल प्रेम भाई अब बालुवाटारतिरको पनि राम्रो राम्रो घर देखाउनु पर्यो भन्दै हुन्थे नि ल हेर्नुस तपाईले भने जस्तै सोचे जस्तै यो टक्कको 3.5 तालाको घर बिक्रीमा रहेको छ यो घरको मूल्य धेरै हाल्न नपर्ने तपाईले एकदमै कम मूल्यमा पाउनु हुन्छ है त लगभग जग्गाको मूल्य मात्रै भन्दा पनि हुन्छ यो एरियामा कति चलेको छ जग्गाको मूल्य हाल्नुस् र यो घरलाई अलिकति मात्रै तपाईले पैसा थपेर लिन सक्नु हुनेछ है त अब तपाईले यो जग्गाको मूल्य छुट्टै घरको मूल्य छुट्टै भन्नु होला हैन तर छुट्टै आफै क्याल्कुलेसन गर्नुस् अनि मजाले लिदा हुन्छ है त यो घरलाई यति हाल्दा हुन्छ यो एरियामा जग्गा यति चलेको छ भनेर आफै अनुमान लगाउनुस् अनि मजाले किन्न सक्नुहुन्छ र यो घर किन्दै गर्दा तपाईलाई धेरै अप्सन रहेको छ जग्गा सँग पनि साट्न सक्नुहुन्छ र तपाईहरुसँग सानो घर छ भने त्यो घरसँग पनि साट्न सक्नुहुन्छ र तपाईहरुसँग ठूलो भव्य महल जस्तो घर छ भने पनि बंगला टाइपको घर छ भने पनि त्योसँग पनि साट्न सक्नुहुन्छ एकदमै राम्रो अफरको यो आजको बिक्रीमा रहेको घर छ तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु सुरु देखि अन्तिम सम्म हेरेर साथ दिनु होला यो घर तपाईहरुले किन्दै गर्दा हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म एकदमै सुन्दर घर रहेको छ घर पुरानो भए तापनि निकै बलियो रहेको छ र यो टक्क तपाईहरुले एक साइडमा 10 फुटे बाटो पाउनुहुन्छ र अर्को साइडमा 12 फुटे बाटो पाउनुहुन्छ पूर्व उत्तर मोडा गरेको चिटिक्कको घर रहेको छ तपाईहरुले यो घर किन्दै गर्दा 1.5 आना जग्गा फ्रीमा पाउनुहुन्छ है त फ्रीमा युज गर्न पाउनुहुन्छ 1.5 आना जग्गाको मूल्य राख्नु भएको छैन तपाईहरुले जम्मा 5.5 आना जग्गाको मूल्य हालेर यो घर पाउनुहुन्छ अब आउनुस् तपाईहरुलाई भित्रतिरको दृश्य पनि देखाउनेछु टक्क तपाईहरुले यहाँनिर मजाको पार्किङ स्पेस पाउनुहुन्छ है त यहाँनिर हेर्न सक्नुहुन्छ बाइक मजाले राख्न सक्नुहुन्छ गार्डन बनाउनु भएको छ हरा भरा रहेको छ हैन हरियाली रहेको छ हेर्न सक्नुहुन्छ यो एरियामा पनि मजाको ओपन स्पेस रहेको छ है यो साइडमा पनि मजाको गार्डन स्पेस रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ र यो साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर यो पानीको टंकी रहेको छ है तलपट्टि इनारको पानी रहेको छ भने यहाँनिर ओपन स्पेस पनि रहेको छ यो साइडमा मजाको गार्डन राख्नु भएको छ अब गाडी पार्किङ कहाँ राख्ने भनेर सोचिरहनु भयो होला ल आउनुस् तपाईहरुलाई त्यो पनि देखाउँछु यहाँनिर मजाले गाडी पार्किङ राख्न सक्नुहुन्छ है त अहिले मजाको यो गार्डन बनाउनु भएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ हैन गार्डन रहेको छ हरियाली हेर्न पाउनुहुन्छ अगाडिपट्टि टक्क 12 फुटे बाटो रहेको छ र त्यहाँनिर गेट रहेको छ है यहाँनिर मजाले तपाईहरुले 3 सम्म गाडी पार्किङ राख्न सक्नुहुन्छ है त यहाँनिर तपाईहरुले यो अहिले गार्डन बनाउनु भएको छ यो गार्डनलाई सलक्क हटाएर तपाईहरुले मजाले गाडी पार्किङ बनाउन सक्नुहुन्छ अब तपाईहरुलाई भित्रतिरको दृश्य पनि देखाउनेछु हैन यो घरमा के छ भनेर तपाईहरुलाई यो घरको बाहिरको अरिपरिको दृश्य देखाइसकेको छु पक्कै पनि मन पर्यो होला अब भित्र हेर्न चाहनुहुन्छ हैन यहाँनिर भित्र तपाईहरुलाई म जानकारी गराउन चाहे तलपट्टि 4 रुम र एउटा स्टोर रुम र कमन टोइलेट बाथरूम त भइ नै हालछ यो भाडामा दिनु भएको छ है तलपट्टिको 2 ताला भाडामा दिनु भएको छ हैन त्यहाँदेखि अहिले पनि महिनाको 50,000 भाडा आइरहेको छ यो घर पुरै भाडामा दिन्छु भन्दा तपाईहरुले 1,00,000 भाडामै पाउनुहुन्छ के यस्तो दामी घर रहेको छ यसको मूल्य धेरै हाल्न नभने ल आउनुस् अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जाने छु हैन टक्क हेर्न सक्नुहुन्छ यो बीचको ओपन स्पेस रह्यो है त टक्क म यो घरको माथिल्लो तलामा आइपुगेको छु यहाँ आउँदाबित्तिकै भित्रपट्टि तपाईहरुले 4 रुम र कमन टोइलेट बाथरूम पाउनुहुन्छ हैन यहाँ पनि भाडामा दिनु भएको छ त्यो भएर तपाईहरुलाई भित्रतिरको दृश्य देखाउन पाइन अब सिधै माथिल्लो तलामा लगेर जाने छु माथिल्लो तलाको रुमहरुको दृश्य देखाउने छु त्यो भन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सेफ्टीको लागि चिनाउने गेट रहेको छ है टक्क 2 फ्ल्याट भाडामा दिने र माथि आफै बस्दा पनि मिल्छ है त अब आउनुस् माथिल्लो तलाको रुमहरुको दृश्य देखाउने छु है त टक्क म यहाँ माथिल्लो तलामा आइपुगेको छु अब तपाईहरुलाई यहाँनिर भित्र रुमहरुको दृश्य देखाउने छु हैन ल हेर्नुस् टक्क यहाँनिर भित्र रुममा प्रवेश गर्दा बित्तिकै तपाईहरुले यो एकदमै ठूलो साइजको रुम पाउनुहुन्छ यो तपाईहरुले बेडरुम बनाउँदा पनि हुन्छ लिभिङ रुम बनाउँदा पनि हुन्छ किन भन्दाखेरि पूर्व साइडतिर पनि झ्याल रहेको छ हेर्न सक्नुहुन्छ उत्तर साइडतिर पनि झ्याल रहेको छ दुई साइड झ्याल रहेको हुँदा उज्यालो रुम चिटिक्कको रुम रहेको छ ल आउनुहोस् अब यहाँनिर तपाईँहरूले अर्को रुम पाउन सक्नुहुन्छ है त यो बेडरुम रहेको छ मिडियम साइजको अगाडिपट्टि झ्याल रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन यो पनि उज्यालो चटिक्काको रुम रहेको छ ठुलो साइजको रुम रहेको छ यो साइडमा झ्याल रहेको हुँदा अझ उज्यालो पाउनुहुन्छ र यहाँनिर यो कमन टोइलेट बाथरुम रहेको छ है हेर्न सक्नुहुन्छ ठुलो साइजको यो कमन टोइलेट बाथरुम रहेको छ यस्तो खाले होइन र यसै गरी तपाईँहरूले यहाँनिर यो किचनको मजाको ओपन स्पेस पाउन सक्नुहुन्छ है त
यो किचन को स्पेस रहेको छ एकदमै ठुलो साइज को अरिपरि यो झ्याल न झ्याल रहेको हुँदा उज्याल रहेको छ यो डाइनिङ सेटअप हेर्न सक्नुहुन्छ टक्क लागेर हैन यो किचन स्ल्याब को दृश्य हेर्न सक्नुहुन्छ यो साइडमा रहेको छ एकदमै उज्याल हो चिटिक्कको यो किचन रूम रहेको छ ल आउनुस् अब तपाईहरुलाई उतापट्टि अर्को रूम रहेको छ हैन त्यो रूमको पनि दृश्य देखाउने छु यहाँको यो ठुलो रूम हेरिसक्नु भएको छ र यसैगरी तपाईहरुले यहाँ रे पाउन सक्नुहुन्छ यो अर्को एकदमै ठुलो साइजको रूम पाउनुहुन्छ यो बेडरूम रहेको छ हेर्न सक्नुहुन्छ हैन यसमा यो साइड झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ चिटिक्कको यो ठुलो साइजको बेडरूमको दृश्य हेरिसक्नु भएको छ पक्कै पनि मन पर्यो होला तपाईहरुले यहाँ रेका चारवटा रूम र कमन टोइलेट बाथरूम हेरिसक्नु भएको छ अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जान छु माथिल्लो तलाको रूमहरुको दृश्य पनि देखाउने छु हेर्दै गर्नु होला टक्क तपाईहरुले यो सिडी हेर्न सक्नुहुन्छ ठूलो साइजको रहेको छ अब तपाईहरुलाई माथिल्लो तलाको रूमहरुको दृश्यहरु देखाउने छु है त यहाँ हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ हैन एकदमै गार्डनहरु फूलहरु गमलाहरु लगाउनु भएको छ उज्यालो देखिएको छ र यो सिडीको माथिपट्टि पूजा रूमको स्पेस रहेको छ यहाँ र मन्दिर रूम रहेको छ तपाईहरुले यहाँ देखि नै जानकारी गराउन चाहे हैन टक्क यहाँ र माथिल्लो तलामा आउँदाबित्तिकै यहाँ र अगाडीपट्टि यो ओपन खुल्ला स्पेस पाउन सक्नुहुन्छ है त यहाँ देखि अरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ हैन टक्क यो अगाडीपट्टि बालकनी रहेको हुँदा ओपन स्पेस रहेको हुँदा झ्यालहरु भएको हुँदा एकदमै उज्याला उज्याला रूमहरु रहेको छ र यो घरमा तपाईहरुले हेर्न सक्नुहुन्छ हैन तलदेखि माथिसम्म सबै काठकै झ्याल ढोका युज गर्नु भएको छ है ल आउनुस् अब तपाईहरुलाई भित्र रूमहरुको दृश्य देखाउने छु ल यहाँ नि भित्र प्रवेश गर्दाबित्तिकै एकदमै ठुलो साइजको यो लिभिङ रूम पाउन सक्नुहुन्छ तपाईहरुले एकदमै उज्यालो चिटिक्कको यो ठुलो साइजको लिभिङ रूम रहेको छ ल आउनुस् अब तपाईहरुलाई यतापट्टि यो अर्को चिटिक्कको मिडियम साइजको यो बेडरूम रहेको छ हैन तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ नि मज्जालाई तपाईहरुको बाबु हुनुहुन्छ भने हैन यहाँ नि मज्जाको बेड रहेको छ बाबुको लागि नानीको लागि यो बेडरूम रहेको छ है चिटिक्कको तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ हेर्न सक्नुहुन्छ दुई साइड नै झ्याल लागेको हुँदा उज्यालो रूम रहेको छ मिडियम साइजको ल आउनुस् अब तपाईहरुलाई यतापट्टि अर्को रहेको छ हैन यो पनि देखाउने छु यहाँ नि तपाईहरुले हेर्न सक्नुहुन्छ बीचको ओपन स्पेस रहेको छ है खुल्ला रहेको छ यहाँ नि तपाईहरुले पाउन सक्नुहुन्छ एउटा स्टोर रूम रहेको छ है त यसैगरी यहाँ नि तपाईहरुले अब हेर्न सक्नुहुन्छ कमन टोइलेट बाथरूम रहेको छ यो ठुलो साइजको रहेको छ चिटिक्कको रहेको छ हेर्न सक्नुहुन्छ एकदमै उज्यालो क्लीन ठुलो साइजको यो कमन टोइलेट बाथरूम रहेको छ यहाँ नका लगभग तपाईहरुले दुईवटा ठुला ठुला साइजका रूम र एउटा स्टोर रूम कमन टोइलेट बाथरूम पनि हेरिसक्नु भएको छ पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुरै हुँदैन अब तपाईहरुलाई यो घरको माथि छत देखि अरिपरिको सुन्दर दृश्य देखाउने छु अब म यो घरको माथि टपमा छतमा आइपुगेको छु यो घरको तलदेखि माथिसम्म तपाईहरुलाई सम्पूर्ण रूमहरुको दृश्य देखाइसकेको छु यहाँदेखि हेर्न सक्नुहुन्छ अरिपरिको सुन्दर भ्यू हैन मजाले हेर्न सक्नुहुन्छ एकदमै राम्रो लोकेसनमा सुन्दर घर यो बिकीमा रहेको छ घर पुरानो भए तापनि निकै राम्रो घर रहेको छ हैन अब तपाईहरुलाई यो घरको बारेमा सर सम्पूर्ण जानकारी दिन चाहे अब यो घर भीआईपी एरिया भनिसकेपछि यहाँ सबै ए टु जेड सबै सुविधा पाउनुहुन्छ बालुबटार भनिसकेपछि अब तपाईहरुलाई अन्तिममा यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे यो घरको लोकेसन रहेको छ काठमाडौँ महानगरपालिका बालुबटार वडा नम्बर 4 पञ्चकन्या चोक नजिकै रहेको यो सुन्दर 5.5 आना क्षेत्रफलमा बनेको 3.5 तलाको घर रहेको छ र यो फिल्डमा 7 आना जग्गा रहेको छ 1.5 आना जग्गा तपाईहरुले फ्रीमा किन्न सक्नु हुनेछ है त फ्रीमा पाउनु हुनेछ तपाईहरुले यो घर किन्दै गर्दा यो घरको मूल्य हाल्न नपर्ने धेरै र जग्गाको मात्रै मूल्य हालेर तपाईहरुले पाउने घरको मूल्य जम्मा जग्गाको मूल्य हाल्ने अनि 40 लाख मात्रै थप्दा हुने र तपाईहरुलाई 1.5 आना जग्गा फ्रीमा पाउनुहुन्छ यो घर र जग्गा किन्दै गर्दा यस्तो दामी अफर रहेको छ है त लोकेसन पनि ठ्याक्क जानकारी राखिसकेको छु पक्कै पनि मन पर्यो होला र यसमा बाटो यो उत्तर साइडतिर 10 फुटे बाटो रहेको छ र पूर्व साइडतिर 12 फुटे बाटो रहेको छ बाटो पिच्ने रहेको छ पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ र उठको गाडीहरु नजिकै पार्किङको सुविधा सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको सुन्दर घर रहेको छ तपाईहरुले यो घर किन्दै गर्दा धेरै अप्सनहरु पाउनुहुन्छ है त मानौ तपाईहरुसँग बुढाजिनकण्डातिर जग्गा छ या घर छ भने साट्न पनि सक्नुहुन्छ र कौशलटार एरियामा पनि साट्न सक्नुहुन्छ है त तपाईहरुको धेरै बंगला टाइपको घर छ अलि ठुलो स्ट्यान्डर्ड घर छ भने पनि साट्न सक्नुहुन्छ नर्मल घर छ यो घरसँग साटेर पैसा थप्न चाहनुहुन्छ भने पनि ओके या तपाईहरुले यो घरधनीलाई 40-50 लाख थपाउँछु अझै महँगो पर्छ मेरो भन्नुहुन्छ भने त्यो पनि ओके तपाईहरुले किन्दा पनि ओके बेच्दा पनि ओके साट्दा पनि ओके है त यस्तो दामी अप्सन कहाँ पाउनुहुन्छ यहाँनिर पाउनुहुन्छ
तपाईहरुले सबै अप्सन पाएको घर यो बिक्रीमा रहेको छ मौकाको फाइदा उठाउनलाई सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद यहाँहरुको दिन समय राम्रोसँग जाओस् के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरु बिक्री गरिसकेका छौं हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौं अनि छिटो भन्दा छिटो बिक्री हुनेछ या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टीपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ